माननीय सभामुख महोदय, वास्तवमा यो राजस्व विधेयक बारेमा छलफल गर्नु औचित्यहीन छ। मैले अस्ति सैद्धान्तिक छलफलको बेलामा राखेका कुराहरू दोहोऱ्याउन चाहन्न, तर यति कुरा चाहिँ थप भन्छु कि अस्ति मैले जेठ 23 गतेको आँकडा प्रस्तुत गरेका थिएँ। अहिले जेठ 31 गते, जेठ 23 गते आम्दानी र खर्चमा 145 अर्बको ग्याप थियो। आज 8 दिनपछि त्यो ग्याप 176 अर्ब पुगेको छ। असार मसान्तसम्म पुग्दाखेरि के हुने हो टुङ्गो छैन। मैले अर्थतन्त्र यति अत्यन्त कठिन अवस्थामा छ। मैले फेरि पनि गम्भीरतापूर्वक भन्छु, अर्थमन्त्रीज्यू इमान्दारिताका साथ उभिएर कठिनाइमा छौँ। पुरै संसद एक ठाउँमा उभिनुपर्नेछ। आउने वर्ष एक ठाउँमा उभिएर यो सङ्कटबाट पार लगाउँ भन्नुभयो भने अनि बल्ल हामी सबै बजेटका सबै विषयमा छलफल गर्दाखेरि उचित हुन्छ भन्ने लाग्छ। त्यो दोहोऱ्याउन चाहन्छु। हाम्रो राजस्वको एस्टिमेट कसरी प्रस्तुत भएको छ अर्को चिन्ता लागेको कुरा हो। सबै राजस्व अर्को वर्षको उठाउने कुरामा एउटा अङ्क समात्या छ, एउटा पर्सेन्टेज समात्या छ, अनि 2075-76 यथार्थमा कर 24% अनि आय मुनाफा र पुँजीगत लाभ कर पुँजीगत करसँग जोडिएका जति सबै विषयमा 22.4 अनि वस्तु र सेवामा लाग्ने आधारित करमा सबैमा 25% अनि वैदेशिक व्यापारमा सबैमा 24.4%। यो हद भयो, यो हद भयो। अब यो वर्षको अन्तिमसम्म कति उठ्छ भन्दाखेरि पहिले बजेटमा लेखेको शीर्षकबाट हरेकमा मैले अस्ति पनि भने 25.6% घटाएर संशोधित अनुमान राखेको छ। अर्थ मन्त्रालय के गरेर बसेको छ? पोहोर साल यस्तै गर्यो। हामीले भन्यौँ बजेटको अनुसूची एक ठिक भएन, दुई ठिक भएन, अनि करेक्सनहरू दियौँ। करेक्सन सबै दिएपछि सरकारले पछि अर्को बजेट प्रस्तुत गर्यो। अघिल्लो वर्ष जसरी अर्थ मन्त्रालय देखिएको थियो एउटा बजेटको किताबबाट अर्को बजेटको किताबमा पुग्नु परेको थियो, यो पालि त के भन्दाखेरि झन् सप्रिने बाटो छैन अर्थ मन्त्रालयको। यसरी नसप्रिएको अर्थ मन्त्रालयले कसरी मुलुकको यो कठिनाइमा अर्थमन्त्रीजीलाई मद्दत गर्न सक्छ मैले बुझ्न सकेको छैन। त्यस्तै मैले अघिल्लो छलफलमा पनि भनेको थिएँ, ग्रिन इकोनोमीको कुरा अनि कर उठाउन सजिलो हुने ठाउँमा आइटिडिएफ अथवा फ्युल लेभीमा ज्यादै भर पर्ने कुराले धेरै मद्दत गर्छ जस्तो लाग्दैन मलाई। आयकर का दरहरूका लागि यसलाई स्वच्छ उत्तरदायी र अपचलनबाट बाहिर पुर्याउनको लागि जोगाउनको लागि हरेक व्यक्तिको अहिले प्यान छँदैछ। त्यो प्यान अनुसार त्यो मान्छेको कति कर हरेक वर्ष झिक्यो, कुन कुन स्रोतबाट झिक्यो एउटा ठाउँमा आइपुगोस् र त्यो व्यक्तिले पनि थाहा पाओस् कि तलबबाट कति गयो, ब्याजबाट कति गयो, लाभांशबाट कति गयो, अनुकामबाट कति गयो, अनि अन्तिममा त्यो रेकर्डको आधारबाट उसले आफ्ना कर तिर्ने काम पनि सजिलो होस्। कर तिर्ने काम नै हामीले कठिनाइपूर्ण बनाएको छौँ, पारदर्शी पनि छैन, कर तिर्न चाहने मान्छेको लागि पनि त्यो कठिनाइपूर्ण छ। त्यसैले त्यो सुधार गरौँ भन्ने मेरो अनुरोध छ। यो नगरिकन योपालि राजस्व बारेमा गरेको हाम्रो छलफल, बजेटमा गरेको छलफल एकदमै एकदमै सतही हुन्छ। सतै छलफल नगरौँ, असाध्यै ठुलो कठिनाइमा छौँ, अर्थतन्त्र कठिनाइमा छ। त्यो कठिनाइबाट उम्कने बाटोमा गम्भीरतापूर्वक लागौँ। यही अनुरोध गर्दै बिदा हुन्छु, धन्यवाद।